मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशनको 7औं बैठकको कार्य प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले सम्वत 2079 साल जेठ 25 गते बुधबार प्रदेश सभामा सम्बोधन गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको एक प्रति प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 1 बमोजिम मान्य मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूलाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, हाम्रो प्रदेश सभाको स्थापनाको करिब 5 वर्षको दौरानमा 74 माघदेखि अहिलेसम्म हाम्रो लुम्बिनी प्रदेशको यो आर्थिक वर्षको सभाको सेसन स्थापनादेखि हालसम्मको उपलब्धि र कमजोरीको समीक्षाको सेसन पनि हो। यो महत्त्वपूर्ण सेसन हामी स्थापनाको शून्य अवस्थाबाट सुरुवात गरी आजसम्म हाम्रा मुख्य उपलब्धिको रूपमा के गर्यौं यसको समीक्षा गरेर प्रदेश स्थापना, प्रदेशको सङ्घीय मर्मलाई आम जनताको बीचमा लानका निम्ति महत्त्वपूर्ण संश्लेषणको समय पनि हो र आजसम्म हामीले यी वर्षहरूमा प्रदेशवासीका निम्ति 68 वटा ऐन दिएका रहेछौँ, 29 वटा नियमावली निर्माण गरेका रहेछौँ। सायद प्रदेशको मूल सम्पत्ति यही नै हो। हामीले आफ्नो कार्यकालमा गरेका महत्त्वपूर्ण कार्यहरूको स्मरण र प्रदेशको स्थिति बसाउन गरेका छौँ। यो प्रश्न पनि सायद जनताले हामीलाई सोधिरहेको प्रश्न हो। जनतामा गर्वका साथ भन्ने कुरा के हो? संश्लेषणतिर सभाको भूमिका देखिनु पर्दछ। प्रदेश सभा नजिकबाट सेवा सुविधा व्यवस्थापन गर्ने विकासको प्राथमिकीकरणबाट समुन्नतिको भूमिका खेल्ने तह हो भन्ने स्थापित गर्यौं कि गरेनौं भन्ने कुरा एउटा ठुलो महत्त्वपूर्ण कुरा पनि हो। आज प्रदेश सरकारबाट यो बजेट विनियोजनको सेसनमा प्रवेश गर्दै गर्दा पालिका तह वा टोलहरूबाट नवनिर्वाचित प्रतिनिधिहरू वा चाहिँ विभिन्न निकायका मान्छेहरूको यो डिमान्ड बोकेर आएको देख्दा यो संरचनाको महत्त्व र निर्णायक भूमिका बढेको अनुभूति भएको छ। यो सभा समयमै कार्य सम्पादन गरेर अगुवाई गर्न सफल भएको छ। अघिल्लो सरकारले पनि समृद्धिको आधार खोजेको थियो, खुसी जनताको नारा जोडेको थियो। खुसीको मापन के हो? खुसीको मापन हामीले इन्डिकेट गर्दा आत्मनिर्भर भएपछि मात्रै हुने हुँदा यसले यो वर्तमान सरकारले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउने लक्ष्यलाई सूचाङ्कलाई ध्यानमा राखेर नीति तथा कार्यक्रम बनाएको छ। उपलब्धिको समीक्षा गर्दा अलिकति पनि राजनीतिक दलीय रङ नमिसाएर समीक्षा गर्दा अति आवश्यक कानुन निर्माण गर्न अब थोरै छन्। कानुनको भारी बोकाएर मात्रै हामीले प्रदेशलाई सुशासन, व्यवस्थापन र स्थायित्व दिने कुरा होइन र यसबेला हामीले यो प्रदेशको सबैभन्दा निर्णायक कुरा राजधानीको नामाकरण र स्थायित्व दिएका छौँ र यसको निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको छ। यसको व्यवस्थापनको अझै खाँचो छ। उल्लेख्य पूर्वाधारहरूतर्फ, सडकतर्फ, पुलतर्फ, कृषि क्षेत्रमा कैयौँ पूर्वाधार निर्माण गर्ने कुरा, शिक्षा क्षेत्रमा अभियानात्मक रूपले सुधार गर्ने कुरा,
स्वास्थ्यको क्षेत्रमा केही नमुना योग्य संरचनाहरू खडा गरेर प्रदेशवासीको सेवा प्रवाह त्यति मात्र होइन, देशकै एउटा नमुना संरचना र विशेषज्ञ हैसियतसम्ममा उठाउने परिकल्पनाका क्षेत्रमा देखेका परिवर्तनहरूको मात्र यहाँ आँकडा हेऱ्यो भने सरदर सामान्य क्रमको 1 दशकभन्दा यो 5 वर्ष धेरै उथलपुथल र महत्त्वपूर्ण वर्षको रूपबाट स्थापित भएको छ। यी 5 वर्षका ऐतिहासिक स्मरणका जगहरू बन्ने यसले निर्देशित गरेको कुरा म सभामुख मार्फत सम्मान्य सदनलाई जानकारी गराउन चाहन्छु। प्रथम आवधिक योजना सबैभन्दा मूल्यवान, यसले आफ्नो तथ्याङ्क छोटो समयमा, जस बेलामा यो प्रदेश स्थापनाको पहिलो डाक्टर प्रकाश श्रेष्ठको नेतृत्वमा यसलाई आवधिक योजनालाई सुव्यवस्थित गर्ने जिम्मेवारी दिएका थियौँ, त्यो आधारलाई हामीले प्रारम्भिक बेस बनाएका छौँ र यसलाई जुनसुकै तरिकाबाट मापन गर्दा पनि एउटा दूरदृष्टिको साथ त्यसको चाहिँ लेखन भएको छ। मैले आज उहाँलाई पनि यो स्टेजमा उभिँदै गर्दा धन्यवाद दिन चाहन्छु। र दोस्रो आर्थिक वर्षसम्ममा चलायमान भइरहेको हाम्रो कार्य सम्पादन तेस्रो र चौथो आर्थिक वर्षसम्ममा आइपुग्दा तेस्रो आर्थिक वर्षको पुरै र चौथो आवको पहिलो चौमासिक वरिपरिसम्ममा मुलुकको कोरोना महामारीको प्रकरणबाट सामना गर्न र जनताकै जीवधनको रक्षार्थ सबै तहको भूमिका व्यतीत भयो। कोभिड-19 जस्तो महामारीबाट जनतालाई सुरक्षा गर्ने काममै सम्पूर्ण समुदाय, सम्पूर्ण निकाय उभिनु परेको कुरा पनि तपाईँ हाम्रो अगाडि जाहेर नै छ। लुम्बिनीमा तत्कालीन रूपले कोभिडलाई प्राथमिकता दिएरै गरिएका व्यवस्थापनहरू सायद पछिसम्ममा पनि केही त्रुटि भयो होला नि, त्यसलाई चाहिँ धेरै सराहनीय ढङ्गले व्यवस्थित गरेको कुरा पनि यहाँहरू सबैलाई जाहेर नै छ। चौथो आर्थिक वर्षमा सुरुवाती भरि अलि नकारात्मक रह्यो। सुरुवाती लयमा फर्काउनु पर्ने समयमा मुलुकका प्रमुख राजनीतिक दलभित्रै द्वन्द्व सुरु भयो। संविधान र संसद विघटन गर्ने विरोध र पुनर्स्थापना जस्ता दुःखदायी समयको सामना तपाईँ हामीले गरेको कुरा सबैलाई जाहेर नै छ। यसलाई कोट्याउँदा त्यो मत यो मत भन्ने साथीहरूको निम्ति चित्त दुख्ला। त्यसकै परिणाम 1 वर्षसम्ममा प्रदेशसभा पनि अनिर्णयको बन्दी भएको कुरा पनि हामीले अनुभूत गरेकै कुरा हो। त्यसको बाइछिटा लुम्बिनी प्रदेशमा पर्ने मात्र गरेन, अनाहकमा अनुचित ढङ्गले हाम्रा बहस तिक्ततापूर्ण हुन जाने, सौहार्द्रता कमजोर हुने र हामीले देखेको प्रदेशलाई स्थापित गर्ने, त्यसलाई साँच्चै नमुना योग्य प्रदेश बनाउने साझा सङ्कल्प त्यस बेलामा पक्ष र प्रतिपक्षको प्रश्न थिएन। त्यो सङ्कल्पबाट हामी थोरै विचलित भयौँ। त्यो विचलन पनि जसले त्यो परिकल्पनाको अगुवाई गरेको थियो त्यही नेतृत्वको मगजबाट विचलन हुनु अझ दुःखदायी बन्यो र त्यसले आफ्नो रणनैतिक क्यारियरमा पनि ठुल्ठुला प्रश्नहरू तेर्साएको छ। मैले योभन्दा बढी आलोचना गर्न चाहन्न, किनकि त्यो गर्न हुँदैन थियो, किनकि इतिहास त्यो समयसम्ममा बोल्छ जस बेलासम्ममा हामी इतिहासका धारा प्रवाहहरू लेखनमा अगाडि आउँछन्। हाम्रा धेरै राम्रा प्रतिबद्धता थिए र त्यसले तिनीपछि हावाको महलमा परिणत भयो। कुर्सीको लागि हामी चाहिँ छलछाम तिग्डम गर्नेतिर, अवाञ्छित हरकततिर लाग्ने जो प्रकाष्ठको अभ्यास गरेर पछिल्लो अवधि अलि नकारात्मक रूपले दुःखदायी क्षणको रूपबाट मैले लिएको छु। यही परिघटनाबीच राष्ट्रिय रूपमा रहेको 5 दलीय गठबन्धनको राजनीतिक यात्रा तय भयो र मुलुकको जिम्मेवारी 5 दलीय गठबन्धनले सम्हाल्ने स्थिति आइपर्यो र विपद गमनमा जान खोजेको उल्टो राजनीतिक दुर्घटनालाई सुल्टो लयमा फर्काएर यो आर्थिक वर्षमा सङ्घ र प्रदेशमा अन्तिम कार्यकालसम्म टिकाएर ल्याएको कुरा यहाँहरू सबैलाई विदित नै छ। स्थानीय निर्वाचनमा एकैचोटि देशैभर भनेकै समयमा सम्पन्न भएर
स्थानीय सरकारहरू दोस्रो कार्यकालका लागि नेतृत्व गर्न तयार भएर आउनुभएको छ। उहाँहरूको विधि थितिको सुरुवात गर्ने गराउने जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। निकट भविष्यको सीमा र समयमै फेरि प्रदेश र सङ्घको निर्वाचन हुनेमा पनि हामी ढुक्क छौँ। त्यसबेला प्रदेश सभाका सदस्यका हैसियतमा हामीले खेलेको भूमिका कुन रूपमा चित्रित गर्छौँ, त्यही आधारमा प्रदेश चिनिन्छ। नीति कार्यक्रमको माध्यमबाट दिन खोजेको सन्देश र विषयगत रूपले 168वटा बुँदामा समेटिएको यो नीति तथा कार्यक्रम यही संश्लेषणको अभिव्यक्तिको रूपबाट रहेको कुरा म यहाँहरूसँग जाहेर गर्न चाहन्छु। सभामुख महोदय, नीति कार्यक्रम हेर्दा अब हाम्रो बुझाइमा अलग थलग भएन भने केही मौलिकता, केही महत्त्वपूर्ण लक्ष्य, केही उद्देश्य, केही नवीनता, सरलताका साथ यसलाई साझा र जनतालाई एउटा दिशानिर्देश गर्ने गरेर हाम्रा समीक्षा शिवालोकनको रूपबाट पनि यसलाई लिन सकिन्छ। नीति र कार्यक्रमलाई लिन सक्दा प्रदेशको निम्ति आवश्यक चिजहरूको हाम्रो यो अन्तिम कार्यकाल भनौँ यसको निम्ति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा मेरो ठम्म्याइरहेको छ। हामीले प्रदेशका गौरव गर्न लायक 4वटा परियोजनालाई गौरवका रूपमा केन्द्रीय महत्त्वका साथ राखेका छौँ। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखरी, जसको मास्टर प्लान पास भएको छ। 18 बिघाभित्र रहेको संसद भवन निर्माण सम्पन्न हुँदैछ। नजिकै पूर्वपट्टि 7वटा सरकारका प्रशासनिक भवनको टेन्डर प्रक्रिया अगाडि बढेको छ। मास्टर प्लान अनुसार ल्यान्ड पुलिङ नियमावली पास भई प्रक्रिया सुरु हुनेछ। नदीका दायाँ बायाँ सडक, सिग्नेचर पुल र 3वटा थप पुलहरू तयार हुनेछन्। त्यहाँ पूर्व पश्चिमबाट पुग्दा सुरई, धानखोला, अर्जुन खोला र रिहारमा नमुना बहुउपयोगी जलाशय निर्माण हुनेछन्। दोस्रो गौरवको रूपबाट हामीले लुम्बिनी प्रदेशको प्रादेशिक अस्पताललाई टेन्डर प्रक्रियामा अगाडि लगेका छौँ। यसलाई नमुना विशेषज्ञ अस्पतालको रूपबाट अगाडि बढाउने हाम्रो लक्ष्य छ। अहिले यसको सिम्बोलिक सङ्केतकै रूपबाट ओपिडी र जनरल वार्डलाई फ्री गरेर लाँदा प्रदेशवासीको निम्ति मुलुकको संविधानले परिकल्पना गरेको शिक्षा र स्वास्थ्यमा मौलिक अधिकारको पहिलो सुरुवाती यो लुम्बिनी प्रदेशबाट भएको गौरव ठानौँ भनेर यसलाई दोस्रो गौरवको रूपबाट हामीले राखेका छौँ। तेस्रो, पहिलेकै सरकारले महत्त्वका साथ उठाएको थियो, जहाँ पाल्पादेखि रोल्पासम्मको भूखण्ड, जहाँ कपुरकोट हाम्रो फरक प्रदेशमा पर्छ, यो क्षेत्राधिकारभित्रमा एउटा राम्रो प्रदेश मार्गलाई हामीले गौरवको रूपबाट लिएका छौँ, जसको दायाँ बायाँ राम्रा हिल सिटीहरू, फिल्म पार्कहरू, स्वर्गद्वारी, लुम्बिनी पछिको ऐतिहासिक स्थल, त्यो जोडिँदै जाने बेलामा हामीले 2224 नयाँ सर्किट खडा हुन्छ र हाम्रो लुम्बिनीको गरिमा, ऐतिहासिकता र महत्त्व त अन्तर्राष्ट्रिय रूपले नै छ, यहाँ हामीले वर्णन गर्नै पर्दैन। अहिले एडिबीबाट सञ्चालित सैना मैना, देवदह र रामग्रामको कार्यक्रम यो वर्षदेखि नै सञ्चालनमा अगाडि जाने, त्यसको पूर्वाधारहरू निर्माण गर्ने प्रक्रिया छँदैछ, जो बौद्ध सर्किटको रूपबाट स्थापित छ। त्यसको बाहिरपट्टि चाहिँ हाम्रो इतिहाससँग जोडिएको 2224 राज्यको इतिहास पनि थियो। त्यसलाई समेत भोलिको पुस्ताले पनि ऐतिहासिकता अनुभूत गर्ने गरेर एउटा सर्किट बनाउने हामीले अभिलाषा लिएका छौँ र त्यसलाई त्यो हाम्रो पाल्पादेखि रामपुरसम्मको यो हिल साइडमा आएको प्रदेश मार्गलाई त्यही उचाइमा उठाउने गरेर अर्को गौरवको प्रस्ताव बनाएका छौँ। र हामीले अर्को गौरवको योजनामा लुम्बिनी प्राविधिक विश्वविद्यालय, जसलाई एलटियु संक्षिप्तमा राखेका छौँ, र यसलाई शिक्षाको हबको रूपबाट त्यति मात्र होइन, नेपालभित्र मात्र होइन, बाहिरबाट पनि अध्ययन गर्न आउन लायक बनाउने गरेर यसको चाहिँ हामीले यसको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कायम हुने गरेर यसलाई ऐन कानुन नियमावली मात्र होइन, विधान पनि पारित भइसकेको छ। यस पश्चात संरचना खडा गर्दै अगाडि बढ्दाखेरि शिक्षा क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र आफ्नो राजधानीको ऐतिहासिक, मौलिक र पहिचानयुक्त बनाउने सपना साकार हुन्छ भन्ने हाम्रो ठम्याइरहेको छ।
र यो सँगसँगै हामीले नौमुरे परियोजना, बहुउद्देश्य परियोजना, सङ्घीय सरकारको प्रस्ताव अगाडि बढ्दा हामी केही पर्सेन्टमा आफ्नो सेयर भूमिका कायम गर्ने, यदि उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ भने प्रदेशकै अगुवाईमा नेतृत्व गरेर हामीसँग एउटा मात्रै एकल नदी छ, त्यो नदीलाई व्यवस्थित गरेर हामी त्यसलाई पनि एउटा अर्को उचाइमा उठाउन सक्छौँ भन्नेका साथ त्यसलाई हाम्रो प्राथमिक परियोजनाभित्र राखेका छौँ। अन्य क्षेत्रमा कृषिमा आफ्नै अहिले नयाँ कुरा हामीले चाहिँ एउटा अर्ग्यानिक मल कारखाना हामी सुरु गरौँ भन्ने नै छ र टिस्यु कल्चर निर्माण गरेर सञ्चालनमा ल्याएर हामीले कृषि उत्पादनमा व्यवसायीकरण धेरै कुरा उठेका छन्। तर यसको स्रोत के हो भन्दाखेरि यसको कतै न कतै जग हुनुपर्छ। हामी धेरैतिर अनुदानतिर अन्यत्र हामी रलियौँ। विगतको सरकारले पनि आफ्नो तर्फबाट गर्ने कोसिस त गर्यो, तर नयाँपन आएन। एउटै क्षेत्रमा हाम्रो चाहिँ धेरै ठुलो अनुदान पनि दिइयो, धेरै ठाउँमा दुरुपयोगका प्रश्नहरू पनि बार बार सदनमा उठे। त्यसैले हाम्रो स्थायी रूपले के रहने हो भन्दाखेरि कृषि क्षेत्रमा एउटा यिनी दुईवटा चिज महत्त्वपूर्ण हुन्। योसँग चाहिँ अब अन्य स्रोत स्थापना र त्यसलाई केन्द्रित गरिदिने काम गभर्मेन्टको हो, त्यसलाई परिचालन गर्ने र उपार्जन गरेर आत्मनिर्भर बनाउने कुरा प्राइभेट सेक्टर पनि जोडिने हो भन्ने कुराको ठम्माइका साथ यसलाई पनि प्राथमिकतामा राखेका छौँ र सङ्घीय सरकारले पनि यसलाई ठुलो महत्त्वका साथ अहिले कृषिमा ठुलो रूपान्तरणकारी परियोजनाको रूपबाट अगाडि बढाएको छ। यसले मुलुकका कृषि प्रधान मुलुक र यसले आत्मनिर्भरता अथवा निर्यात प्रतिस्थापन गर्ने कुरालाई, आयात प्रतिस्थापन गर्ने कुरालाई यसले टेवा पुर्याउँछ भनेर जसरी जमर्को गरेको छ, यसलाई हामी यही ढङ्गले अगाडि बढाउन चाहन्छौँ। आफ्नै प्रदेश विकास ब्याङ्क नभएर जनताले दुःख पाए, यो दुःखलाई हल गर्नको निम्ति हामीले ठुलो कोसिस गरेका छौँ। प्रदेश विकास बैङ्क खडा गर्नका निम्ति हाम्रो भरमग्दुर प्रयत्न छ। यदि भएन भने पनि प्रदेशको सरकारको योजनाभित्रमा लाखौँ लाख किसानहरूले ब्याज अनुदान प्राप्त गरेर कृषिमा अथवा रोजगारीको क्षेत्रमा, सान्त्वना उद्योगहरूमा नयाँ जीवन प्राप्त गर्छन् भने त्योसँग मात्रै एक द्वार प्रणालीबाट अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ ब्याज अनुदान कार्यक्रमलाई बढी प्राथमिकता दिने, उत्पादन बेसमा आधारित अनुदानलाई सुव्यवस्थित गर्ने, तर निजी रूपले उत्पादन गर्नेहरूलाई बजारीकरणमा प्रशय दिने एउटा रणनीतिका साथ हामीले अगाडि बढाउने हामीले सोच बनाएका छौँ। नीतिले त्यतै निर्देशित गरेको छ। नयाँ कृषि बजार व्यवस्थापन गर्नका निम्ति हामीले कोसिस गर्यौँ। कोल्ड स्टोरहरू निर्माण भए, त्यो राज्यकै सम्पत्ति हुन्, सम्पदा हुन्, तर त्यसको टेक्निकल व्यवस्थापन कमजोर भएका कारणले धेरै ठुला गुनासो मात्र आएन, त्यसको चाहिँ टिप्पणी पनि नकारात्मक आएकोलाई अब त्यो प्रदेश सरकारले त बनाइ नै सक्यो, तर त्यसलाई फेरि सकार्नु पर्नेछ। अगाडि का त्रुटिहरूलाई पनि हामीले सच्याउनु पर्ने नै हुन्छ। त्यति मात्र होइन, हामीले वन क्षेत्रमा एउटा ठुलो चेन्ज गर्यौँ। हामीले ऐन बनायौँ, यही सभाले निर्देशित गर्यो, नियमावली बनायो र नियमावली बनाइसकेपछि अब वन क्षेत्रमा सङ्घीय र प्रादेशिक अधिकार के भन्ने अन्तर्विरोध अन्त भएको छ। नियमावली अनुसार हाम्रो संविधानले निर्देशित गरे बमोजिमको सामुदायिक, राष्ट्रिय वन, यिनी निजी वनहरूले के गर्ने भन्ने कुरा भूमिका सुनिश्चित गरिएको छ। सायद यो प्रदेशको सबैभन्दा ठुलो स्रोतको रूपबाट यो परिचालन हुनेछ र योभन्दा अगाडिका वर्षहरूका निम्ति एउटा स्थायी आधार स्रोत खडा गरिएको कुरा पनि हामीले यहाँ इङ्गित गर्नुपर्छ र गरेको छ। र यातायातलाई आधुनिकीकरण गर्ने कुरा हामीसँग आएको छ। त्यति मात्र नै यो वर्षदेखि हामीले मन्त्रालय पनि अलग बनाएर जसरी अगाडि बढायौँ, यसले उल्लेख्य राजस्व सङ्कलन पनि गरेको छ, सुव्यवस्थित पनि हुँदैछ। जनताको बिचमा लाइसेन्सको निम्ति लाइनमा बस्नुपर्ने जस्ता यावत समस्याहरूलाई सम्बोधन गर्दै जाँदा हामी यातायात क्षेत्रलाई ठुलो सुधार गर्न सक्छौँ र दुईटा कार्यक्रम अगाडि बढाइएको छ, कार्यान्वयनको दौरमा छ। एउटा हामीले विद्युतीय बस लुम्बिनीको सहकार्यमा कम्पनी मोडेलमा सञ्चालन गर्ने कुराको अन्तिम टुङ्ग्याउनु भएको छ। अर्को
सङ्घीय सरकारले पनि त्यसलाई अध्ययनको निम्ति छोडेको छ र हामीले त्योभन्दा अगाडि नै अध्ययन प्रक्रिया अगाडि बढाएका छौँ र कम्तीमा 3वटा विकसित सहरको बिचमा ट्राम्प रेलको चाहिँ सम्भावना राम्रो छ भन्ने विज्ञहरूको सुझाव। अरू रेलको हावादारी गफ गर्नुभन्दा यो रेल स्वाभाविक छ र तपाईँको जनसङ्ख्यालाई सुगमतापूर्वक आवत जावतको निम्ति अनुकूल छ। यो चाहिँ निजी क्षेत्र पनि आकर्षित हुनसक्छ, सरकारले पनि कम लगानीमा बनाउन सक्छ भन्ने कुरा उहाँहरूले राखे अनुरूप त्यसको पनि अध्ययन प्रक्रिया र कार्यान्वयनको निम्ति एउटा बाटो खोलिएको छ। र त्यति मात्र होइन, हामीले अहिले राजधानीको यात्रा जहाँ मुकाम तोकेका छौँ, प्रदेशवासी सबैले त्यहाँबाट न्यायोचित सेवा प्रवाहको निम्ति र सुगमतापूर्वक आवागमनको निम्ति 3वटा क्षेत्रलाई बढी ध्यानपूर्वक हामीले अध्ययन पनि गर्ने र त्यसको निर्माण प्रक्रियालाई हामी विभिन्न सेक्टरसँगको सहकार्यमा अगाडि बढाउन पनि सक्छौँ। हाम्रो क्षमताभित्र पर्छ, प्रदेशको आफ्नो योजनाभित्र पार्न सकिन्छ भनेर चन्द्रौटाको बनकस बासाबाट कालाकाटेसम्मको सुरुङ्गी यात्रालाई अलि नजिक बनाउन सकिन्छ कि भनेर हामीले अध्ययन कार्यलाई अगाडि बढाउने भनेका छौँ। र राजधानीको उत्तरी खण्डमा रहेको दाङ उपत्यकासँग जोड्नका निम्ति हामीले त्यहाँ मसोट खोला भन्नेबाट अर्को उतापट्टि चौपट्टा भन्ने ठाउँसम्मको क्षेत्र जहाँ छोटो दूरी पर्न आउँछ भन्ने विज्ञहरूको भनाइ छ। त्यसलाई चाहिँ सुरुङ मार्गको अध्ययन गर्ने र लापेदेखि हामीले सन्धिखर्क र गुल्मीलाई कति नजिक बनाउन सकिन्छ बनायो भने करिब करिब त्यो राजधानी जब सञ्चालनमा अगाडि आउँछ हाम्रो यात्रालाई पनि सुगमतापूर्वक अगाडि आउँछ भन्ने विश्वास गरेका छौँ। यो गर्दा हामीले नेपालगञ्ज र बुटोल क्षेत्र जो विकसित भइरहेको छ यसलाई आर्थिक केन्द्रको रूपबाट विकास गर्ने, जहाँ चाहिँ त्यसका केही सीमित क्षेत्रहरू औद्योगिक क्षेत्रमा छुट्यालान् भने स्पेसल हामीले हाम्रो सांस्कृतिक पहिचानको नेसनल इन्टरनेसनल जो हाम्रो भ्यालिड छ, मूल्यवान छ, यसलाई चाहिँ हामीले सांस्कृतिक सहरकै रूपबाट विकास गर्ने परिकल्पना गर्नुपर्छ र हाम्रो मौलिकतासहितको राजधानीलाई बिचमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यही अनुसारको पुँजी परिचालन विभिन्न क्षेत्रसँगको समन्वय अगाडि बढाउने गरेर केही इन्डिकेट हामीले नीति तथा कार्यक्रममा गरेका छौँ। यही नीति कार्यक्रमको मूल स्पिरिट राख्दै मेरो भनाइमा अन्त्यमा यो आर्थिक वर्षको नीति तथा कार्यक्रम को मूल भाग भनेको लक्ष्यनिष्ठ व्यवहारिक प्राथमिकताको पक्षलाई सरल ढङ्गले सबैले बुझ्ने गरी दस्तावेजीकरण गरिएको छ। यसले हाम्रो कार्यकालभित्र मात्र होइन अर्को कार्यकालको सभालाई समेत आधार प्रदान गर्ने विश्वास लिएको छु र हाम्रो लुम्बिनीको संस्कृति, एकता र शान्तिप्रिय परम्परालाई माथि उठाएर अन्यका लागि पनि सिकाइको प्रदेश बनाउने तहमा लैजान हाम्रा बिचका मैले समीक्षा जो राखेँ यसबाट सिकौँ, यो अन्तिम सेसनलाई कम्तीमा प्रभावकारी बनाऊ, बाँकी रहेका नियम कानुन प्रक्रियालाई पनि व्यवस्थित गरौँ र यो लैजानका निम्ति हाम्रो यो गौरवशाली सभाले जिम्मेवारी पुरा गर्ने कुरा मैले विश्वास लिएको छु। र अन्तमा मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 184 र प्रदेशसभा नियमावली 274 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूद्वारा सम्बद्ध 2079 साल ज्येष्ठ 25 गते बुधबारका दिन प्रदेश सभाको 10औं अधिवेशनको 6औं बैठकमा प्रस्तुत गर्नुभएको प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सम्बोधनको एक प्रति प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 1 बमोजिम सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले सम्मत 2079 साल जेठ 25 गते बुधबार लुम्बिनी प्रदेश सभामा प्रस्तुत गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सम्बोधनको लागि प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम मान्य सदस्य श्री फखरुद्दीन खानलाई धन्यवाद ज्ञापन प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 184 तथा प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम सम्मत 2079 साल ज्येष्ठ महीनाको 25 गते बुधबार को दिन प्रदेश सभाको 10औं अधिवेशनको 6ठौं बैठकमा माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 79-80 को लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सम्बोधनको लागि प्रदेश सभा नियमावली 2074 को 36 को उपनियम 2 बमोजिम धन्यवाद प्रस्ताव सभा समक्ष पेश गरेको छु। धन्यवाद। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 33 को उपनियम 2 बमोजिम मान्य सदस्य श्री पार्वती पुन गहतराजलाई उक्त धन्यवाद ज्ञापन प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 184 तथा प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम सम्मत 2079 साल ज्येष्ठ महीनाको 25 गते बुधबारको दिन प्रदेश सभाको 10औं अधिवेशनको 6ठौं बैठकमा माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2079-80 को लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सम्बोधनको लागि प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम माननीय सदस्य श्री फखरुद्दीन खानले प्रस्तुत गर्नुभएको धन्यवाद ज्ञापन प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले सम्मत 2079 साल जेठ 25 गते बुधबार लुम्बिनी प्रदेश सभामा प्रस्तुत गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सम्बोधनको लागि मान्य सदस्य श्री फखरुद्दीन खान प्रस्तावक र मान्य सदस्य श्री पार्वती पुन गहतराज समर्थक भई पेश गर्नुभएको धन्यवाद ज्ञापनको प्रस्तावलाई म निर्णय प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले सम्मत 2079 साल जेठ 25 गते बुधबार लुम्बिनी प्रदेश सभामा प्रस्तुत गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सम्बोधनको लागि मान्य सदस्य श्री फखरुद्दीन खान प्रस्तावक र मान्य सदस्य श्री पार्वती पुन गहतराज समर्थक भई पेश गर्नुभएको धन्यवाद ज्ञापनको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 37 बमोजिम माननीय प्रदेश प्रमुखज्यूको सम्बोधनमा उल्लेखित लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न सकिने प्रावधान अनुसार संशोधन सहितको सूचना दर्ता गराउन चाहनुहुने मान्य सदस्यले मिति 2079 साल जेठ 27 गते बिहान 11 बजेसम्म सचिवालयमा दर्ता गराउनुहोला। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठकमा हुने व्यवहार जानकारी गराउँछु। छलफलमा दलीय प्रतिनिधित्वको आधारमा भाग लिने दलीय पदाधिकारीहरूले आफ्ना दलका वक्ता मान्य सदस्यहरूको नाम मिति 2079 साल
जेठ 27 गते बिहान 11 बजेसम्म कार्यव्यवस्था शाखामा उपलब्ध गराइदिनु होला। मान्य सदस्यहरू, अब प्रदेशसभा नियमावली 2074 को नियम 108 बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा सञ्चार मन्त्री श्री तिलक राम शर्मालाई अनुमति दिन्छु। सभामुख महोदय, माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफलका लागि विधेयकलाई प्रदेश मामिला तथा कानुन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 108 बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक तथा सञ्चार मन्त्री श्री मावखनालमा यो चाहिँ दोहोरिएछ। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विधेयकलाई प्रदेश मामिला तथा कानुन समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विधेयकलाई प्रदेश मामिला तथा कानुन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, दशौं अधिवेशनको आगामी 8औं बैठक सम्मत 2079 साल जेठ महिनाको 27 गते शुक्रबार मध्याह 12 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ।